राजदरबार भन्दा नि राजाको घर हैन। यहाँ चाहिँ घुम्यो, राम्रै लाग्यो, तर त्यहाँ भित्रपट्टि बन्दुकहरू रहेछ राजाको 2-3वटा देखेँ, 3टा जति देखिरहेको थिएँ। बुक्सहरू देखेँ, अनि बुक्समा गीता थियो हैन, अनि अरू कुन योगीनाथको बुकहरू नि लाइफ तपाईँको योगीहरूको बुक थियो। अनि तपाईँको धेरै कुराहरू थियो, एन्टिक पिसहरू थियो। हरिणलाई बोलाउने सिट्टी बेग्लै थियो, अर्कोलाई बोलाउने सिट्टी बेग्लै रहेछ। त्यस्तो चिजहरू देख्यो, जस राम्रो लाग्यो मलाई चाहिँ। अनि खासै सौखिन हुनुहुन्थ्यो जस्तो मलाई लागेन, किन भन्दाखेरि यतिको चिज त आजकल नर्मल मान्छेको घरमा पनि हुन्छ जस्तो मलाई लाग्यो। पहिलाको र अहिलेको अनुपात कम्पेरिजन गर्ने हो भने। तर एन्टिक पिसहरू चाहिँ रहेछ है, मैले जुन हेरेँ हैन। रेडियो टेलिग्राफी, रेडियो फोनोग्राफी कि टेलिग्राफी के थियो त्यस्तै हैन। अनि त्यो चाहिँ मलाई राम्रो लाग्यो, मैले नोटिस गरिरहेको थिएँ। बुक्सहरू थियो टन्नै। अब योभन्दा धेरै भिडियो बनाउनु दिँदैन, मार्छ मलाई। हस् त, बाइ बाइ।